पशु पंक्षी किरा फट्याङ्ग्रा यस सृष्टिमा कोही कुनै जीवात्मा छैन होला। खान पिउन सुख सुविधाको खोजीमा एक ठाउँबाट अर्को ठाउँ बसाइ सर्दै नजाने। आजको आधुनिक विकास पनि यसैको उपलब्धि हो। आजको मेरो प्रस्तुतिका पात्र पनि यस्तै मध्ये एक हुन्। करिब 60 वर्ष अघि मुक्तिनाथमा जन्मिएका मुस्ताङे ठिटो आजको मेरो प्रमुख पात्र। यात्रा नै हो जीवन, एक पछि अर्को खोजको मस्तिष्कको ऊर्जा सँगसँगै खोजिरहने यात्रा नै रहेछ जीवन। यस्तै खोजीको यात्रा गर्ने करोडौं अरबौं मान्छेहरूमध्ये एक हुन् सोनाम लामा मुस्ताङे ठिटो। आजको दिन मुक्तिनाथ दुर्गम लाग्दैन। 6 दशक पूर्वको अवस्थालाई हेर्ने हो भने मुक्तिनाथ निकै दुर्गम थियो। त्यही दुर्गममा जन्मिएका लामालाई कहीँ कतै आजको दिन पनि आउँछ भन्ने सपनामा पनि थिएन। परिवारको मुख्य पेशा कृषि भए पनि बाबु व्यापारी भएका कारण आफू व्यापार व्यवसायमा बाबुलाई पछ्याउँदै व्यापारी भए। आज मुस्ताङ जिल्ला मुक्तिनाथ पूरण गाउँबाट भारत, हङकङ, जापान, युरोप हुँदै अमेरिकाको मुटु न्युयोर्कसम्म पुगे। आफू र परिवारलाई मात्र होइन, देश समाजको लागि पनि सेवा गर्न सक्ने गरी सफल भए। जीवनको सफलतामा श्रीमती छोरी छोराहरूको साथ नै आफ्नो मूल सफलता र खुसी मान्ने मुस्ताङे ठिटो आफूसँग भएको ज्ञान, सिप, धन यदि देश समाजको लागि सहयोगी भएन भने त्यसको कुनै महत्त्व नहुनेमा विश्वास राख्छन्। धनी हुने, राम्रो हुने, सफल हुने रहर कसलाई नहोला। कोसिस सबैले गर्छन्, तर सबै सफल भने हुँदैनन्। कसैलाई मेहनतले साथ दिँदैन, कसैलाई भाग्यले साथ दिँदैन। मुस्ताङे ठिटो लामा आफूलाई भाग्यमानी मान्छन्। लेकाली लामालाई लेक नै प्यारो लाग्छ। लेकमा जन्मिएका लामा लेकमै रमाउँछन्, लेकलाई नै स्वर्ग मान्छन्। हिमाल पारीको देश मुस्ताङ, हिमालले घेरिएको देश। लेक प्यारो कि सहर प्यारो दाइ? लेक प्यारो सहरभन्दा। किन भन्दाखेरि लेकमा त फ्रेस एयर आउँछ, अब सहरमा त पोल्युसन धेरै, त्यसलाई चाहिँ मेरो चाहिँ लेक प्यारो। त्यो भन्दाखेरि हिमाल चुली, हिमालको पारी देश मुस्ताङ मुक्तिनाथ जस्तो ठाउँमा 35 फिट अग्लो मूर्ति स्थापना गर्छु भन्ने कल्पना गर्नु नै एउटा ठुलो चुनौती थियो। हिमाली भेग, चिसो मौसम, जोखिमपूर्ण साना डरलाग्दो बाटो अनि विशाल मूर्तिलाई त्यहाँसम्म कसरी पुर्याउन सकिन्छ भन्ने नै उनको ठुलो चिन्ता थियो। तर जति नै अप्ठ्यारो परिस्थिति परे पनि भगवानको काम सबै मिल्दै गयो। त्यो बुद्धको विषयमा, भगवानको विषयमा काम गर्दाखेरि सबै चिज मिल्ने रहेछ। पछि त्यहाँ उपाय पनि भयो, बाटो पनि अलि निकाल्न सक्यो। त्यहाँ गर्दाखेरि अहिले त लामो भयो हुनु छैन, अब 5-6-7 वर्ष भयो। अहिले पुग्दाखेरि एउटा पवित्र क्षेत्रमा चाहिँ 35 फिट बुद्धको मूर्ति, त्यसको साथसाथै बुद्ध गार्डन भनेर बनाउँदाखेरि त अहिले म आफै खुसी। त्यो ठाउँमा पुग्दाखेरि मैले देखेको काम र त्यो पवित्रमा काम गर्दाखेरि यतिसम्म हुने रहेछ भनेर। नत्र त योभन्दा पहिला कोभिड नभयो भने 2 वर्ष अगाडि नै हुने थियो। अब अहिले लास्ट स्टेजमा पुग्दाखेरि अहिले टाइम लाग्दाखेरि वर्षौँपछि मान्छेले बुद्धि आउनेछ, दिमाग आउनेछ। त्यसले गर्दाखेरि धेरै राम्रो चिज र बुद्ध गार्डनलाई अहिले नेपालबाट आउने जति मुक्तिनाथमा आउनुहुन्छ यात्राहरू सबै त्यहाँ आएर बुद्धको दर्शन गर्ने, त्यहाँ फोटो खिच्ने, त्यहाँ यति रमाइलो मान्ने रहेछ। त्यो हेर्दाखेरि म आफै खुसी लागेको छु। पशुपतिनाथदेखि मुक्तिनाथको पवित्र तीर्थयात्रीहरूको यात्रा प्रेमलाई देखेर उनले मुक्तिनाथ टु लुम्बिनी धार्मिक यात्राको कल्पना गरे। यसलाई सार्थकता दिन हिन्दू र बुद्धिस्टहरूको पवित्र संगमको महान प्रतिनिधित्व मुक्तिनाथ मन्दिर परिसरमा बुद्ध मूर्ति स्थापना गरेर भगवान बुद्धको जन्मस्थान लुम्बिनीसँग मुक्तिनाथको पवित्र सम्बन्ध जोड्न सकिन्छ भन्ने विश्वासले विश्वकै अग्लो ठाउँमा सबैभन्दा अग्लो मूर्ति निर्माण सुरु गरे। मुक्तिनाथ तपाईँ जन्मिँदै हुर्किँदै तपाईँ त्यही प्रेम, त्यही भावमा हुर्किनु भयो। यो बुद्ध मूर्ति बनाउनुको मुख्य उद्देश्य तपाईँको आध्यात्मिक आस्था हो या आफू जन्मेको स्थानप्रतिको चाहिँ तपाईँको प्रेम हो या पर्यटन व्यवसायको प्रवर्धन गर्नको लागि, विश्वलाई देखाउनको लागि हो? काठमाडौँ जस्तो क्षेत्रमा, काठमाडौँ जस्तो ठाउँमा पशुपतिनाथ एउटा ठाउँमा छ, बुद्धनाथ एक ठाउँमा छ, शम्भुनाथ एउटा छ। मुक्तिनाथ भन्ने ठाउँमा एउटा कम्पाउन्डभित्र धर्म
बुद्ध र हिन्दू भएको ठाउँ भएको कारण चाहिँ म त्यहाँ जन्मेभन्दा अगाडि पनि त्यहाँ हेर्दाखेरि म त्यहाँ चाहिँ घुम्दै जाँदाखेरि लास्टमा कति वर्षपछि पुग्दाखेरि पशुपतिनाथ र मुक्तिनाथ भनेर पवित्र यात्रा दर्शन गर्ने यात्राहरू धेरै आउनुहुन्छ, धार्मिकहरू पनि र टुरिस्टहरू पनि। मेरो कन्सेप्ट पनि त्यही हिसाबबाट चाहिँ यो ठाउँमा बुद्ध जन्मेको ठाउँमा लुम्बिनी टु मुक्तिनाथ भनेर एउटा भगवान बुद्धै बनाउनु सक्यो भने कसो होला भनेर मैले विचार गरेको थिएँ। तर त्यहाँ चाहिँ बुद्धिस्ट टेम्पलहरूमा चाहिँ सबै बुद्धको चाहिँ खास त्यो मुक्तिनाथभित्र चाहिँ बुद्धको चाहिँ मूर्ति छान रहेछ। त्यहाँ चाहिँ गुरु पद्मसम्भवको चाहिँ मूर्ति रहेछ धेरै ठाउँमा चाहिँ। त्यस कारण मैले त्यो सोचिरहेको थिएँ। गर्दै विचार गर्दाखेरि त्यहाँको कमिटी गुरुजीले भन्दाखेरि कसो होला भन्दाखेरि ओहो यो त धेरै राम्रो हो सोनामजी भन्ने कुरामा आयो। त्यो बेला हाम्रो बजेट उहाँको बजेट धेरै कम्ती थियो होइन। गर्दै जाँदाखेरि त धेरै माथि पनि पुग्यो, हामीले सुरुवात पनि गऱ्यौँ होइन। त्यो सक्सेस पनि भयो। त्यो जन्मिने ठाउँ देखाउनेलाई होइन, एउटा चाहिँ धार्मिक र टुरिज्म दुइटालाई देखाउनेमा चाहिँ होइन। योभन्दा पहिला पनि मैले राजेन्द्रजीले भने यो देखाउनलाई धार्मिकको लागि भनेर एउटा पवित्र ठाउँमा मुक्तिनाथ भन्ने ठाउँमा चाहिँ एउटा कम्पाउन्डभित्र एउटा विष्णुभित्र नान आनी छ बाहिर पुजारी बसेर मिलेर ठाउँमा धर्म भनेको चाहिँ हिन्दू र बुद्धिस्ट एउटै हो। त्यस कारणले मैले त्यहाँ निर्माण गरेको त्यही हिसाबले। हिन्दूहरूले भगवान विष्णुलाई मुक्तिदाताको रूपमा पुज्छन् भने बुद्धिस्टहरूले मोक्षदाता भगवान बुद्धको रूपमा पुज्छन्। भगवान बुद्धको मूर्तिको लागि 1 करोडबाट सुरु भएको थियो। हालसम्म आइपुग्दा 5 करोड भन्दा बढी खर्च भइसकेको छ। मुक्तिनाथ जस्तो पवित्र भूमिमा यो पुण्यको काममा आफूले कमाएको धन खर्च गर्न पाउँदा मलाई र मेरो परिवारलाई जुन आनन्द प्राप्त भएको छ जसको हामी वर्णन गर्न सक्दैनौँ। जस्तो यो निर्माणको सुरुवाती दिनमा तपाईँहरूको 1-2 करोडको मात्रै योजना थियो, अहिले कति पुग्यो कि अझै खर्च गर्न बाँकी छ? होइन, त्यो सुरुवातमा हामीले कुरा गर्दै जाँदाखेरि 1 करोड मूर्तिको लागि मात्रै हो। जुन मूर्ति बनाउने 1 करोडको चाहिँ मैले डोनेसन गर्ने भन्ने कुरामा डोनेसन म गर्छु भन्ने कुरा भयो। त्यो गर्दै जाँदाखेरि पहिला चाहिँ सिमेन्टले बनाउँदाखेरि 50 लाखमा पनि हुन्छ भन्ने कुरा आएको थियो। 1 करोडमा पनि पित्तलको तामाको बनायो भने हुन्छ भन्ने कुरा भयो थियो। त्यो गर्दै जाँदाखेरि 35 फिट अर्को ल त यो त हजारौँ वर्ष जाने ढुङ्गाको मूर्ति बनाउनुपर्छ भन्ने कुरा आयो। त्यसमै जाँदाखेरि 1 करोड 40 लाख त खालि मूर्ति बनाउनु मात्रै हो होइन। त्यहाँबाट मुक्तिनाथ जस्तो ठाउँमा चाहिँ डुवानी गर्नुपर्नेहरू हुन्छ त्यहाँ चाहिँ होइन। अब त्यहाँबाट चाहिँ त्यो निर्माण गर्नलाई चाहिँ काम गर्नेहरू चाहिँ एसेम्बली गर्ने काम कन्स्ट्रक्सन काम गर्दाखेरि गर्दै जाँदाखेरि अहिलेसम्ममा ओभर 5 करोड जति पुग्दै रहेछ। तर त्यति पनि म आफै खुसी छु। म मात्रै होइन, मेरो वाइफ, मेरो 2टा छोरी, छोराले भने सहयोग गरेको छ। मैले कसै बाहिरबाट चाहिँ 1 पैसाको डोनेसन दिनु परेको छैन। मुक्तिनाथको धार्मिकको कृपाले जस्तो चिजलाई गर्छु भन्ने कुरा भयो भने त्यो जसो हुने रहेछ, पुग्ने रहेछ, भगवानबाट नै हुने रहेछ त्यो चिजलाई। त्यसमै खुसी छु। अझै अर्को वर्ष पनि जान सक्छ होला। अर्को वर्ष चाहिँ मेरो उद्घाटन अब ह्यान्डओभर गर्दैछु। मुक्तिनाथ हिन्दू र बुद्धिस्टको एकताको प्रतीक हो। मन्दिरभित्र बुद्धिस्ट आनी र बाहिर परिसरमा हिन्दू ब्राह्मणबाट पूजा हुन्छ। यस्तो संसारको कहीँ कतै पाइन्न। योभन्दा ठुलो अर्को धार्मिक सहिष्णुता कहाँ पाइएला। हिन्दू बुद्धिस्ट धर्ममा आस्था राख्नेहरूको मुक्ति क्षेत्र मुक्तिनाथ एकदम सजिलो भनेर सबैले गर्न सक्छ होला नि त। सबैसँग पैसा पनि छ नि त। जुन चिजमा अझै यो पनि धार्मिकको हिसाबबाट मुक्तिनाथ पवित्रबाट त्यो कस्तो कठिनाइ बग्यो, कस्तो भयो भन्ने कुरा त मलाई पनि थाहा छ होइन। त्यो भनेर पनि स्वार्थ छैन। त्यो चिजलाई फेरि धार्मिकको हिसाबमा होइन। हुने धर्म भनेको त हिन्दू र बुद्धिस्ट त एउटै ठाउँबाट एउटै थालबाट हो, एउटै झाराबाट। तर यहाँ बुद्धिस्ट हिन्दू अलिक छुटेको छ नि त। त्यसले गर्दाखेरि ओहो त्यहाँ चाहिँ बुद्धको मूर्ति मात्रै बनाउने, विष्णुको बनाएन यो भन्ने कुराहरूमा धेरै आयो। जुन चाहिँ हाम्रो गुरुजी लामाले सुरुवातमा गर्दाखेरि 2टा, एउटा बुद्ध एउटा विष्णु भवन। अब लगभग 10 वर्ष हुन लाग्यो। विष्णुमा चाहिँ लामाजी गुरुले खाता खोलेर चाहिँ 1 लाख राख्नुभयो। कुनै स्पोन्सर पाएन। बुद्धको चाहिँ मैले जिम्मा लिएँ होइन। मैले निर्माण गर्ने सम्पन्न भयो। अब गर्दै गर्दै यसपालि मलाई फेरि गुरुजीले भएन सोनामजी तपाईँले जिम्मा लिनु पऱ्यो, तपाईँ नेतृत्वमा यसलाई चाहिँ गर्नु पऱ्यो भन्नुहुन्छ। ठिकै छ, तर एकजना व्यक्तिले गर्न सक्दैन। एनआरए संस्था ठुलो हो। म यसपालि रिक्वेस्ट गर्छु शेष गालेजीलाई, निमन्त्रण दिन्छु। उहाँ आमा लिएर आउनुहुन्छ भन्ने कुराहरू पनि थियो मुक्ति यात्रा। उहाँ आउनुभयो। उहाँले बुवा आमाको नाममा शिरमणि
50 लाखदेखि सुरुवात गर्ने होइन, एकजना व्यक्तिले भएन $1 उठाएर पनि एनआरएनको आवेदन गरौँला। यसमा नेपाल सरकार, मुक्तिनाथ समिति र गृह योजनाबाट पनि यसमा बजेट आउन सक्छ। अब पहिला पो 5 करोड हो, अब त अहिले त यसको 10 करोड पनि जान सक्छ। त्यस कारण चाहिँ अब यसरी अगाडि बढ्नुपर्छ भनेर अहिले भर्खरै हामीले एउटा मुक्तिनाथमा शेषजीलाई चाहिँ पुरा गर्ने पनि भएको थियो, उहाँले एउटा घोषणा पनि गरेको छ। त्यो हिसाबमा अब हामीले एउटा कार्य समिति बनाउनेछ। त्यसमा छिटोभन्दा छिटो 2-3 वर्षमा हामी त्यो ठाउँमा विष्णुको स्थापना पनि गर्नेछ। त्यो हुँदाखेरि पवित्र यात्रा मुक्तिनाथ क्षेत्रमा त अझै बढ्दै जान्छ। हिन्दू र बुद्धिस्ट दुईटामा अझै त्यो मैले बुद्ध गार्डन बनाएको छ, अब विष्णु गार्डन हामीले बनाउनु पर्ने हुन्छ। मुक्तिनाथ जस्तो धार्मिक पुरातात्विक रूपले महत्त्वपूर्ण पुण्यभूमिमा यसरी एक्लो लगानीमा कुनै पुण्य काम गर्न त्यति सजिलो भने थिएन। तर उनी कुनै पनि कठिनाइलाई पुण्य पाउन सहज हुन्न। सहज सजिलो हुने भए यहाँ पैसा भएका धनी कति छन् सबैले गरिहाल्छन् नि भन्दै आजको दिनसम्म आउँदाको अप्ठ्यारोलाई सरल रूपमा लिएको भन्छन्। जसरी सुरुवातमै बुद्धको र विष्णुको मूर्ति बराबर एउटै उसमा रेन्जमा एउटै साइजमा बनाउने जुन थियो, त्यो चाहिँ विष्णुको चाहिँ रोकिएको थियो। जस्तो अस्ति म पनि थिएँ तपाईँसँग, अब सुरु भयो सिड मनीबाट। यो दुइटै जब एकै ठाउँमा उभिँदाखेरि यसले तपाईँको भित्र आफ्नो मनले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ? त्यो सन्देशले त अब होइन, मैले सके भन्दा दुइटै एकैचोटि बनाउन सक्छु नि त, ट्विन जस्तै होइन। तर मैले नसक्ने भएर मैले विष्णु भगवान त्यो बुद्धलाई मैले सुरुवात गरेँ। अब विष्णुलाई धेरै हामीले प्रयास गरेँ, हाम्रो एनआरएनको अगुवा साथीहरूसँग पनि धेरै साथीहरूसँग चाहिँ धेरै चाहिँ यहाँ चाहिँ ब्याङ्किङ क्षेत्रबाटै उहाँहरूले हुन्छ हामी हेर्छु गर्छु भन्ने कुरामा आयो। लास्ट फाइनलमा केही ठोस पुगेन होइन। अनि हाम्रो गुरु मुक्तिनाथको गुरुजीले पनि धेरैसँग कुरा गर्नुभएको छ। त्यसमा चाहिँ नहुँदाखेरि फेरि मलाई नै तपाईँले नै प्रयास गर्नु पऱ्यो, यो तपाईँ नगर्दै सक्दैन भन्ने कुरा भयो। जुन चिजमा मैले सुरुवात बुद्ध पनि गरेको थियो, जुन मैले रिक्वेस्ट गर्दाखेरि अहिले भने नि अब शेषजीलाई शेष गालेलाई हाम्रो पूर्व अध्यक्ष अहिले यिनीहरू संरक्षणलाई उहाँसँग कुरा गर्दाखेरि उहाँले एउटा जिम्मा लिनुभयो। अबको दिनमा चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ त्यसको चाहिँ पछि त्यसलाई एउटा हामी समिति बनाएर 2-3 वर्षभित्र 3-4 वर्षभित्र हामी निर्माण गर्नेमा चाहिँ अगाडि बढ्नेछु भनेर चाहिँ छु। यसको साथसाथमै यस्तो कामहरू गर्दै जाँदाखेरि भने म पनि खुसी हुन्छु होइन। आज मलाई चाहिँ एउटा कोचीको जिम्मा दिनुभएको छ होइन, जिम्मा त्यो ठाउँमा एउटा बुद्ध र विष्णु यस्तो पवित्र ठाउँमा मुक्तिनाथ जस्तो 13,710 मिटर हाइमा एउटै साथमै बनाउन सक्दाखेरि होइन, त्यतिमा मैले पनि प्रयास गर्छु छिटोभन्दा छिटो। बुद्धको लागि धेरै टाइम त लाग्यो होइन। त्यसमा चाहिँ पहिला स्रोतमा बाटो थिएन, त्यहाँ माथिसम्म लानुलाई अहिले बाटो पुगेको छ, सबै ठाउँ सुविधा छ। त्यसले गर्दाखेरि यति अहिले त बुद्धको लागि 2 वर्ष त कोरोनाले गर्दाखेरि, पहिला कोभिड त्यो भूकम्पले गर्दाखेरि, नाकाबन्दीले गर्दा 5-6 वर्ष 7 वर्ष हुँदैछ। अब विष्णु त हामी छिटोभन्दा निर्माण 3-4 वर्षभित्र 4 वर्षभित्र सिधाउने मान्छे सोच्छु। विक्रम सम्वत 2068 सालबाट नै सुरु भएको यस परियोजनामा जसरी भगवान बुद्धको विशाल मूर्तिले मुक्तिनाथको अर्थ अर्थाइरहेको छ, त्यस्तै दाहिनेपट्टि यति नै ठुलो यस्तै भगवान विष्णुको मूर्तिको पनि थियो परियोजनामा। केही हिन्दू गुरु र हिन्दू साहुले विष्णु मूर्ति बनाइदिने बाचा गरे पनि गर्दैनन्। मुक्तिनाथ गुम्बाका बौद्ध गुरु वाङ्गे लामा भन्न नचाहे पनि उनको अनुहारमा बुद्ध मूर्ति जस्तै जत्रै भगवान विष्णुको मूर्ति बनाउन नसकेको खल्लोपन देखिन्थ्यो। उनीले फेरि सोनाम लामालाई नै गुहारे विष्णु मूर्तिको लागि। सोनाम लामाकै पहलमा गेरावासे नेपाली संघका प्रमुख संरक्षक तथा पूर्व केन्द्रीय अध्यक्ष डाक्टर शेष घलेले आफ्नी 90 वर्षीय आमा दिदी भिनाजु सहित मुक्तिनाथ दर्शन गर्न पुगेका उनले आफ्ना बाबा र आमाको नाममा भगवान विष्णुको मूर्ति निर्माण स्थापनाको लागि 50 लाख दान गरेर सुरुवात गरे, जसमा रिटायर्ड गोर्खा मेजर डम्बर घलेले पनि 1 लाख दान गरेका छन्। 2 दिन मुक्तिनाथमै आमासँगै बसेका घलेले यो सहयोग सुरुवात मात्र हो, सबैको अपनत्व होस् भन्ने मेरो चाहना छ। आवश्यकता परे अनुसार अझै गर्दै जाने बताए।
2072 सालको महाभूकम्पले मुलुकलाई छेद विच्छेद बनाउँदा बुद्ध मूर्ति पाटन औद्योगिक क्षेत्रभित्र तयार भएर उभिसकेको थियो। भूकम्पले पुरै ढालिदियो, तर मूर्तिको कुनै पनि भागमा कुनै पनि किसिमको सानो चोट पनि लागेन। लामा भन्छन् यो भगवानको शक्ति हो। पाटन उद्योग क्षेत्रमा त्यहाँ चाहिँ अब सबै हामीले त्यहीँ सुरुवात बनाउने त्यहीँबाट बनाएको। त्यो बेला के भयो भन्दाखेरि जुन भूकम्प आउँदाखेरिको चाहिँ ठुलो भूकम्प आउँदाखेरि त्यसमा हामीले एसेम्ब्ली गरेको थियो सबै बुढो। त्यहाँ सबै पिसमा हामीले नम्बर लेखेर चाहिँ त्यहाँ यति कति अब त्यो बेला 21 फिट आलको होला। त्यहाँबाट भूकम्प आउँदाखेरि सबै जाऱ्यो। जाँदाखेरि कुनैमा चाहिँ टुट्ने जस्तो अब ड्यामेज भएन होइन। न त फेरि त्यो बोलेर सबै फुट्यो फेरि रिकार्दा टाइम लान्थ्यो। त्यसमा केही भएको छैन रहेछ होइन। त्यो अहिले पनि मसँग फोटोहरू छ, त्यहाँ हाम्रो दरबार सकेछ, त्यो फोटोहरू सबै राखिरहेको छ। लामा आफ्नो परिवारप्रति आभारी छन्। आज जे छ, व्यवसाय होस् या सामाजिक कर्म, मेरो परिवारको साथले गर्दा हो। त्यसैले मैले मेरो श्रीमती, छोरी छोरा, ज्वाई, नाति नातिनाको लागि स्तूपा ढुङ्गेधारा पनि बनाएको छु। बुद्ध बगैँचामा त्यसमा मैले त्यसमा मैले 5वटा स्तूपा 11वटा चाहिँ ढुङ्गाको धारा बनाएको छु भन्ने कुरामा म एकजना सपोर्ट हुँदैन नि त। मेरो मिसेस, मेरो वाइफ, फ्यामिली सपोर्ट, मेरो छोरी 2जना छोरी सपोर्ट, छोरा सपोर्टले मात्रै भयो। न त म अरूसँग डोनेसन माग गर्नु पर्नुहुन्छ होइन। अरूसँग मैले चाहिँ त्यो काम गर्दा गर्नु मेरो फ्यामिलीबाट, मेरो परिवारबाट सपोर्ट पाउने बित्तिकै जब म उचाइ भएर 1 करोड 40 लाखको लागि चाहिँ त्यहाँ पहिला सुरु मूर्ति गर्दै जाँदाखेरि 5 करोड हुनेमा मेरो फ्यामिलीको सहयोग बिना मैले सक्ने कुरा पनि छैन नि त। त्यसले सहयोगबाट पायो। त्यसको फेरि मलाई चाहिँ अलिक उच्च भयो, अलिकति हिम्मत आयो। त्यहाँबाट मैले विष्णुको भने अलिकति शेषजीले ल सोना भाइले गर्नुपर्छ भने ल त्यसको भने मैले चाहिँ हुन्छ दाइ भन्ने कुरा जिम्मा लिएको छु। धन सम्पत्तिले मात्र कहीँ कसैलाई पुग्दैन। विश्वास, इमान्दारिता, पारिवारिक साथ भयो भने यस्तो कठिन काम पनि सम्भव छ। अब बन्ने विष्णु मूर्तिको सहसंयोजकको जिम्मा लिएका लामा आफूले जुन लक्ष्य मुक्तिनाथ टु लुम्बिनी यात्रा पूरा हुनेमा विश्वास राख्छन्। लामो समयदेखि मुक्तिनाथ परिसरमा हिन्दू र बुद्धको मूर्ति स्थापनाको सपना साकार पार्न लागि परेका बौद्ध गुम्बाका बौद्ध लामा गुरु वाङ्गेल लामा आज निकै खुसी हुनुहुन्छ। उहाँलाई चिन्ता थियो बुद्ध मूर्ति बन्यो तर विष्णु मूर्ति बनेन भन्ने। आफैले 1 लाख रुपियाँ राखेर बैंक खाता खोलेर कैयौंलाई अनुरोध गरे, कसैले सकेनन्। आज उही सोनाम लामाको पहलमा डाक्टर शेष गलेको आगमनले उनी हर्षित छन्। 20औं पुस्तादेखि गुम्बाका लामा रहेका लामा वाङदेल अब यो जाने मेन हाम्रो यो मुक्तिनाथ हिन्दू र बुद्धिस्टको अति एउटा मान्यता, यो हजारौँ वर्षदेखि स्टोरी हो। यो हालचाल चाहिँ त्यस्तो भएको चिज होइन। त्यस कारणले हामी स्थानीय संरक्षण समिति र लामाको उद्देश्यमा एउटा बुद्ध र एउटा विष्णु यस्तो दुईवटा चाहिँ एउटै गार्डन भित्र र दुईवटा चाहिँ मूर्ति बनाउन पाए हुन्थ्यो भन्ने कुरा हाम्रो एकदम ठुलो इच्छा थियो। त्यस कारण अनि पछि हाम्रो सोनाम लामाले चाहिँ बुद्ध चाहिँ बनाइदिनु भयो। त्यो विष्णु बनाउने चाहिँ कहीँबाट पनि पाल भएन, कहीँबाट पनि भएन। हामीले धेरै ठाउँमा कोसिस गरेँ, भएन। त्यसपछि हामीलाई चाहिँ सोनाम लामाले फेरि उहाँले नै हामीले चाहिँ गरेको हजुरकै मार्फतबाट केही त्यो पाल गरिदिनु। अब हामीले चाहिँ नचाउने भयो भने हामीले फेरि सोनाम लामालाई मैले चाहिँ यो 1 महिना अगाडि अनि उहाँसँग कुरा गरेँ। अनि कुरा गर्दाखेरि अनि अस्ति अचानक गरेर चाहिँ त्यो लामा काठमाडौँ आउने हो भने म भोलि आउँछु भन्दै नआउनु, अहिले यो 26मा चाहिँ हाम्रो सेजगाले ल्याएर म माथि आउँदैछु भन्नु भन्नु। त्यसपछिखेर मेरो मन अनन्त लागेको थियो। तर अनि पछि उहाँ म कुरी बसेँ अनि उहाँ आउनुभयो। उहाँ आउनु भएपछि अनि दर्शकहरू माथि गोपासप दर्शकहरू यहाँ आउनुभयो। अनि पछि हाम्रो समिति र लामा गऱ्यो, उहाँले हामीले रिक्वेस्ट गर्यो अनि बुद्ध चाहिँ नि सोनाम लामालाई बनाइदिनु भयो। अनि यो चाहिँ विष्णु चाहिँ नि हजुरबाट एउटा बनाइ पाऊँ भनेर हामीले शेष गालेलाई हामी हात जोडेँ। शेष गरेपछि उहाँले के भन्नुभयो भने मेरो भारा योभन्दा 55 वर्ष अगाडि मेरो भाइ यहाँ आउनुभएको रहेछ। आज मैले चाहिँ नि मेरो आमा 92 वर्ष आमा दिदी मैले लिएर आएको छु। उहाँ दुईजनाको नाममा अहिले म 50 लाख म दिन्छु र अर्को त्यो बनाउनुको लागि अनि सोनाममा हामी सल्लाह गरेर हामी साथीहरूसँग मिलेर हामी लामा यो चाहिँ पहल गर्छौँ।
भनेर उहाँले त्यो आश्वासन दिनुभयो। त्यसपछि हामी एकदम खुसी लागेको थियो। त्यसपछि अनि हाम्रो समितिहरू धेरै खुसी भयो। त्यो खुसीलाई चाहिँ नि एउटा मलेङ्गा छ भने घरमा भने त्यसको त्यो मलेङ्गै छैन। किन हाम्रो इच्छा पुरा हुने भयो नि त। एउटा ओहो त्यो दुईवटा भनेपछि मुक्तिनाथ भने बुद्ध र हिन्दू दुवैको सँगमा रेख छ। एउटै गार्डनमा चाहिँ दुईवटा चाहिँ भनेको छ भनेर सबै संसारले देख्ने भयो। त्यस्तै मुक्तिनाथ विकास समितिका उपाध्यक्ष गुरुङ उनी पनि हर्षित छन्। एकतिर भगवान बुद्धको मूर्ति, अर्कोतिर भगवान विष्णुको मूर्ति, यो भन्दा ठुलो अरू मुक्तिनाथलाई के चाहिएला र? बुद्धिस्ट र हिन्दूहरूको एउटै स्थल, यो भन्दा पवित्र स्थान यो संसारमा कहीँ कतै भेटिँदैन। उनी यसो भन्छन्। एउटा विष्णुको मूर्ति र एउटा बुद्धको मूर्ति यहाँ राख्ने हुनु त अब दुईटै धर्मले मान्ने धेरै ठाउँहरू छ। लुम्बिनी भनौँ, अब यहाँ बौद्ध भनौँ अथवा स्वयम्भू भनौँ, मुक्तिनाथ हिन्दू बुद्धिस्ट दुईटैको आस्था राख्ने त्यो यस्तो दुईटैको आस्था राख्ने ठाउँ त धेरैहरू छ संसारमा। तर एउटै मन्दिरभित्रै दुईवटा बुद्धिस्ट र हिन्दू दुईटैले पूजा गर्ने ठाउँ चाहिँ सायद मेरो विचारमा यो मात्रै होला संसारमा। मुक्तिनाथ निवासी समाजसेवी यस्तो भन्छन् लामाको बारेमा। मुक्तिनाथ संरक्षण समितिका सहसचिव, उहाँको गुण कहिले तिर्न सकिन्न। उहाँ सलोन लामाज्यूको चाहिँ बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ आफ्नो जन्मभूमिको ठाउँमा चाहिँ एकदम माया गर्ने र आफ्नो जन्म ठाउँमा चाहिँ केही गर्छु भनेर चाहिँ लागिराख्ने मान्छे र अलिकति चाहिँ तपाईँको चाहिँ केही चाहिँ व्यक्तिहरूलाई चाहिँ एकदमै सहयोगी भावना हुनुहुन्छ र आफ्नै गाउँ ठाउँमा चाहिँ एउटा चाहिँ टुरिज्मको पनि धेरै चाहिँ विस्तार गर्ने चाहिँ उहाँको सोच रहेको र अहिले उहाँले चाहिँ एउटा चाहिँ रिसोर्ट बनाउनु भएको छ। त्यो रिसोर्ट चाहिँ अब आगामी चाहिँ वैशाखमा चाहिँ उद्घाटन गर्ने चाहिँ विचार गर्नुभएको छ र त्यो रिसोर्ट चाहिँ उद्घाटन गर्नुभयो भने उहाँको चाहिँ यो क्षेत्रमा चाहिँ टुरिज्म पनि चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ उहाँको चाहिँ विकास हुन्छ भन्ने मलाई लागेको छ र यहाँका जनताहरूलाई पनि धेरै ठुलो टेवा चाहिँ पुगिरहन्छ। किनभने चाहिँ अहिलेको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ यो जुन बुद्ध मूर्ति चाहिँ स्थापना गर्नुभएको छ, त्यो बुद्ध मूर्ति स्थापना गरेर उहाँले चाहिँ वरिपरि चाहिँ एकदमै राम्रो चाहिँ बगैँचा बनाउनु भएको छ र दुबो पनि उहाँले अमेरिकाबाट ल्याउनु भएको र यो चाहिँ दुबी जुन दुबीको बोट छ उहाँ चितवनबाट लिएर आउनुभएको। यति ठुलो चाहिँ धेरै चाहिँ खर्च गर्नुभएको छ र केही बुद्ध मूर्ति चाहिँ हेर्नको लागि पर्यटकहरू चाहिँ 1-2 घन्टा चाहिँ 3 घन्टा चाहिँ बुल्नुहुन्छ। त्यही 2-3 घन्टा चाहिँ बुल्ने नै हाम्रो यस क्षेत्रको लागि चाहिँ एकदमै होटल व्यवसायीहरूको लागि चाहिँ ठुलो चाहिँ टेवा पुगेको छ र एकदमै के भन्छ व्यवसाय पनि फस्टाएको मैले चाहिँ महसुस गरेको छु। एनआरएनएका केन्द्रीय उपाध्यक्ष लामाले मुक्तिनाथको धार्मिक, सामाजिक र पर्यटकीय विकासमा 30 वर्षपछि गाउँकै स्वामित्वमा जाने गरी सुविधा सम्पन्न रिसोर्टको पनि निर्माण अन्तिम चरणमा छ। लामा मुस्ताङ जिल्लाको आर्थिक उन्नतिमा सक्रिय छन्। जोमसोम र मुक्तिनाथमा गरी 7वटा स्याउ फार्मको पनि सञ्चालन गरिरहेका छन्। विश्वको विभिन्न ठाउँबाट ल्याइएका स्याउका बोट बिरुवाहरू कुनैले फल दिन थालिसकेका छन् भने केही अर्को वर्षदेखि फल्ने तयारीमा छ। लेकको मान्छे मुस्ताङे ठिटो सोनाम लामा गैर आवासीय नेपाली संघ बीच पनि इमानदार, मेहनती, जिम्मेवारको रूपमा परिचित छन्।